सबैजना जयमसी स्वागत छ हजुरहरूलाई आजको कक्षामा। अत्यन्तै महत्त्वपूर्ण कक्षामा छौँ हामी र हामीसँग हाम्रो नयाँ स्टुडेन्ट पनि हुन्छ। हामी अघिल्लो हप्ताको केही रिभ्यूहरू हेर्नेछौँ। गत हप्ता हामीले के हेरेको थियो भनेर। अनि विशेष गरी आज चाहिँ हामी 31 र 32 नम्बरको कक्षामा छौँ। अनि हामी योभन्दा अगाडि 29 र 30 नम्बरको कक्षाको थोरै रिभ्यू हेर्नेछौँ ताकि आजको कक्षामा हामीले बुझ्नको निम्ति अत्यन्तै सहायता पुग्नेछ। हुन्छ हामीले हेरेको थियो गत हप्तामा हामीले होइन थुमको विवाहहरूको विषयमा होइन यो कहिले हुनेछ र कहाँ हुनेछ होइन थुमको विवाहहरू चाहिँ कहिले र कहाँ हुनेछ। विशेष गरी हामी यो हेर्छौँ भने थुमको विवाहभन्दा अगाडि अवश्य पनि होइन मण्डलीको ऱ्याप्चर हुन आवश्यक छ। अनि जब मण्डली उठेर लगिन्छ ऱ्याप्चर हुन्छ तब त्यसपछि विवाह न्याय आसन हुनेछ स्वर्गमा। अनि विवाह न्याय आसनपछि चाहिँ होइन थुमको विवाह भोज हुनेछ। अनि त्यो समयमा चाहिँ त्यतिखेर चाहिँ यस पृथ्वीमा चाहिँ तल पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट भइरहेको हुन्छ जुन 3.5 वर्ष अनि सँगै अनि 3.5 वर्ष महासङ्कटको अन्तिमतिर चाहिँ यसु क्रिस्टको दोस्रो आगमन हुनेछ भनेर हामीले हेरेको थियो। अनि यो कहिले र कहाँ हुनेछ होइन अनि विशेष गरी यो चाहिँ स्वर्गमा हुनेछ। अवश्य पनि स्वर्गमा हुनेछ कारण त्यतिखेर हामी क्याप्चर भइसकेको हुन्छ। सबै विश्वासीहरू मण्डलहरू उठाएर लगिन्छ यसकारण यो चाहिँ स्वर्गमा हुनेछ। अनि त्यसपछि चाहिँ होइन विवाह न्याय आसनमा इनामहरू पाउनेछ होइन महिमाको तौल र मुकुटहरू त्यसका लगाउँदै हामी टेबलमा हुनेछ होइन। अनि एउटा निश्चित भेला छुट्याइने हुन्छ होइन जुन थुमको विवाह भोजको निम्ति। अनि जहाँ चाहिँ होइन पिताले पुत्रको हातमा मण्डली वा दुलही दिनुहुन्छ र त्यहाँ भोज हुनेछ होइन। अनि हामी हेर्छ भने तल पृथ्वीमा चाहिँ 7 वर्ष महासङ्कट भइरहेको हुनेछ। अनि दुलहा र मण्डली माथि होइन विवाह भइरहेको हुन्छ माथि होइन दुलहा र मण्डली होइन यसु क्रिस्ट दुलहा हुनुहुन्छ हामी मण्डली दुलही होइन। दोस्रो आगमन चाहिँ होइन विवाहको उत्सव मनाइने हुनेछ जुन दोस्रो आगमन 1000 वर्ष राज्य चाहिँ होइन 1000 वर्ष राज्य चाहिँ एक हिसाबले चाहिँ हनीमुनको रूपमा हामीले लिएको थियो। अनि यो विवाहको जुन विवाह छ होइन विवाहको स्वरूप चाहिँ होइन यहुदी संस्कृति अनुसार होइन संस्कृतिद्वारा प्रकट गरेर पाउन सक्छ। अनि यसको निम्ति हामीले धेरै कुराहरू हेरेको थियो होइन। अनि हामीले हेरेको थियो होइन बाइबलमा होइन यसु र हाम्रो सम्बन्ध चाहिँ होइन विवाहको स्वरूपमा वा होइन दुलहा र दुलहीको सम्बन्धमा हामी हेर्छ भने अत्यन्तै नजिकको सम्बन्ध। अब पनि यो होइन यो चाहिँ एक हिसाबले शारीरिक रूपमा मात्र होइन तर यो चाहिँ आत्मिक रूपमा होइन। अनि यसु क्रिस्टसँग नजिक प्रगाढ सम्बन्ध भएको चाहिँ यो विवाहले जनाउँदछ भनेर हेरेको थियो। अनि यहुदी मुख्य 3वटा चाहिँ होइन यहुदीहरूको विवाहको मुख्य 3वटा चरण हामी हेरेको थियो। अनि 1 नम्बरमा हेर्छौँ भने होइन दुलहाको साथी अनि दुलहाको पिता चाहिँ होइन दुलहीको पितासँग गएर सम्झौता गर्छ होइन 1 नम्बरमा हेर्छौँ सम्झौता गर्छ। अनि त्यसमा हेर्छ भने यसु क्रिस्ट आउनुभन्दा अगाडि होइन बत्तिसमा दिने यो भन्न हामीलाई थाहा छ होइन यो भन्न 3को अनि 27-30 हेर्छ भने बत्तिसमा दिने यो भन्न होइन उजार स्थानमा होइन यसु क्रिस्टको घोषणा होइन मसी आउँदै हुनुहुन्छ हामी पढ्न सक्छौँ। अनि सँगै हामी हेर्छौँ भने अनि सम्झौता पश्चात होइन कुनै दिन तोकिएको हुन्छ। अनि त्यस दिन चाहिँ होइन हुनेवाला दुलहीको घरमा होइन हुनेवाला दुलहाको पिता र दुलहाको साथी अनि दुलहा आफै स्वयं पनि जानेछ होइन। अनि त्यहाँ उनीहरू त्यहाँ जान्छ होइन दुलहा र दुलहीको पिता पनि होइन जान्छ। अनि चाहिँ सम्झौताको एउटा मुख्य भाग स्वरूप हामी त्यहाँ देख्न सक्छौँ। अनि यो विवाहमा होइन विवाहमा चाहिँ विशेष गरी दुलहाले चाहिँ दाइजो दिने गर्दथ्यो। त्यो दाइजोले के को कारण भन्दा यो चाहिँ दुलहीलाई होइन हुर्काएको होइन माता पिताले हुर्काएको कुराको होइन कुराको स्वरूप चुक्ता गरेको। अनि दुलहाले दुलहीलाई गरिने प्रेमलाई प्रकट गरेको त्यो उपहार स्वरूपले हामी देख्न सक्छौँ। अनि विवाह चाहिँ होइन परिपक्व भएको कुराले चाहिँ होइन यो जुन उपहारले चाहिँ दाइजोले चाहिँ हामी त्यहाँ स्पष्ट हुन पर्छ। अनि त्यसपछि चाहिँ होइन दुलहाको पिताले एउटा कचौरा दिन्छ अनि दुलहालाई दिन्छ त्यसपछि दुलहीले दिन्छ। अनि जब त्यो स्वीकार गर्छ भने चाहिँ होइन मगनी पक्का भयो भने थाहा हुन्छ भनेर हेरेको थिएँ। अनि यसु क्रिस्ट होइन साँच्ची नै होइन हामी यसु क्रिस्ट हेर्छौँ भने यसु क्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ होइन उहाँ यस संसारमा आउनुभयो हामी मण्डलीले मगनीको निम्ति। अनि पिताद्वारा उहाँ पिताद्वारा आउनुभयो पिताद्वारा होइन हाम्रो घरमा यो संसारमा होइन। अनि त्यसको हेर्छ भने होइन आफ्नो प्राण दिएर आफ्नो रगत बगाएर उहाँले चाहिँ होइन आफ्नो प्रेम प्रकट गर्नुभयो होइन। अनि रगत बगाएर चाहिँ होइन हामी हेर्छौँ भने अनि प्रेमको मूल्य स्वरूप हामी देख्न सक्छौँ आफ्नै प्राण अर्पण गरेको। अनि सँगै हामी हेर्छौँ भने
दुलासँग होइन विभिन्न उपहारहरू पनि दिइन्छ जुन स्वरूप चाहिँ होइन यसो क्रिस्टले पनि होइन हामीलाई होइन लिन आउने प्रतिज्ञा गर्नुभएको छ होइन मन मानिस हामीले पवित्र आत्मा हाम्रो माझमा राख्नु भएको छ होइन यसो क्रिस्टले दाम तिरेर होइन यसुको जीवन नै त्यो दाम हो होइन पवित्र आत्मा अनि त्यसपछि उहाँ फेरि दोस्रो चरण हेर्छ भने होइन वास्तवमा नै विवाह अनि दोस्रो चरण चाहिँ वास्तविक विवाहको दिन होइन दुलहा होइन हनिमुनको घर तयार पर्नको निम्ति आफ्नो घर फर्किन्छ होइन दुलहीको घरमा जान्छ अनि त्यो जुन विवाह करार पक्का हुन्छ त्यसपछि फेरि फर्किन्छ आफ्नो पिताको घर अनि त्यसपछि एउटा घर निर्माण गरिन्छ होइन जुन हनिमुनको निम्ति अनि त्यो घर निर्माण गर्ने क्रममा दुलही चाहिँ हरेक समय तयार हुन आवश्यक छ होइन अब पक्का भयो होइन मगरी पक्का भयो जतिखेर पनि आउन सक्छ दुलहा होइन त्यस कारण दुलही चाहिँ हरेक समय तयार हुन आवश्यक छ अनि त्यसरी नै हामी पनि अब होइन अब केही दिनमा होइन ऱ्याप्चर केही समयमा ऱ्याप्चर हुनेछ होइन कुनै समयमा त्यतिखेर त्यो ऱ्याप्चर पनि चाहिँ अब हामी हरेक विश्वासी चाहिँ होइन तयार हुन आवश्यक छ हाम्रो दुलहा यसो क्रिस्ट चाहिँ हामीलाई लिन आउनु हुनेछ होइन प्रतिज्ञा गर्नुभएको छ त्यस कारण हामी हरेक व्यक्ति मण्डली चाहिँ तयारी हुन अत्यन्तै आवश्यक छ अनि हामी हेर्छौँ भने होइन अनि यसरी हामीले यहुदी परम्परा अनुसार विवाहको चरणहरू हेरेको थियो अनि सँगै हामी हेर्छौँ भने अनि त्यसपछि अर्को टपिक्स हेरेको थियो हामीले होइन अर्को टपिक्स हेरेको थियो कि होइन अनि केही होइन महत्त्वपूर्ण घटनाहरू जुन चाहिँ होइन 7 वर्षे महासङ्कट सुरु हुनुभन्दा अगाडि हुन आवश्यक छ भनेर केही महत्त्वपूर्ण घटनाहरू हेर्छौँ जसमा चाहिँ थियो कि होइन इजरायलको पुनः स्थापना अवश्य पनि होइन जब 7 वर्षे महासङ्कट हुन्छ भने त्यहाँ इजरायल हुन आवश्यक छ कारण किन क्रिस्ट विरोधीले होइन इजरायलसँग जुन बाचा बाँधिएको हुन्छ 7 वर्षको निम्ति त्यसको निम्ति इजरायल हुन अत्यन्तै आवश्यक छ अनि इजरायल होइन अनि कैदमा इजरायलको होइन उत्पत्तिदेखि होइन पुरानो करारमा कतिचोटि कैदमा गएको थियो होइन अनि इजरायल अहिले इजरायल कुन ठाउँमा छ भनेर हेरेको थियो अनि इजरायल चाहिँ होइन बाहिर हेर्छ भने 3 पटक कैदमा गएको हामी पाउन सक्छ होइन उत्पत्ति 15 अध्याय हेर्छ भने अनि त्यसपछि एर्मिया 25 अध्यायमा अनि त्यसपछि इजिकियल 4 अध्याय हेर्छ भने त्यहाँ इजरायलको कैद हामी पाउन सक्छ अनि यसरी अनि इजरायल चाहिँ होइन त्यसपछि चाहिँ 70 एडीमा नष्ट भएको पाउँछ अनि त्यसपछि धेरै समयको ग्यापपछि चाहिँ होइन फेरि पुनर्निर्माण भएको हामी पाउन सक्छौँ अनि त्यसपछि 70 एडीमा इजरायल होइन पूर्ण रूपमा नष्ट भएको थियो अनि सँगै हामी हेर्छौँ भने 1948मा फेरि होइन जुन ठाउँमा थियो त्यही ठाउँमा खडा भएको पाउन सक्छ अनि यहुदीहरू फेरि राष्ट्रको रूपमा होइन इजरायल फेरि पुनर्स्थापना भएको पाउन सक्छ अनि त्यसरी हामी हेरेको थियौँ इजरायलको पृष्ठभूमि विषयमा इजरायल अहिले कहाँ छ होइन पहिला कसरी नष्ट भएको थियो र अहिले कसरी पुनर्स्थापना भएको थियो त्यहाँ परमेश्वरको योजना हामी देख्न सक्छौँ अनि यसरी हामीले हेरेको थियो होइन अनि हामी हेर्छौँ भने होइन इजरायलको पुनर्स्थापना हुन आवश्यक छ 7 वर्ष महासङ्कट अगाडि अनि मण्डलीको राज्य हुन आवश्यक छ कारण होइन 7 वर्ष महासङ्कट मण्डली हुनेछ होइन अनि एसियन गठबन्धन हुन आवश्यक छ जुन हामी इजरायल 37-38 अध्याय हेर्छौँ भने त्यहाँ हाम्रो टिचरले भनेको थियो होइन अनि त्यसपछि अनि त्यो हामी देख्न सक्छौँ अनि त्यसपछि चाहिँ होइन राजनीतिक अनि त्यस क्रिस विरोधीहरू चाहिँ होइन क्रिस विरोधीको नेतृत्वमा चाहिँ होइन अनि त्यहाँ होइन मुख्य 10वटा राज्यहरूलाई होइन प्रयोग गर्नेछ होइन क्रिस विरोधीले एक कष्ट हुनेछ होइन एउटै राज्य हुनेछ त्यतिखेर चाहिँ अनि यसरी हामीले गएको हप्तामा यी विषयहरूमा हेरेको थियो प्रार्थनामा थियो होइन धार्मिक अब चाहिँ होइन सबै नयाँ जन्म पाएको विश्वासहरू चाहिँ होइन त्यतिखेर उडाइ लगिनेछ अनि त्यसपछि यस पृथ्वीमा चाहिँ होइन त्यो 7 वर्ष महासङ्कट चाहिँ होइन अरू पनि हुनेछ जुन निरन्तर सङ्गतिहरू मण्डलतिर गइरहेको तर नयाँ जन्म नपाएको व्यक्तिहरू हुनेछ होइन त्यतिखेर चाहिँ होइन क्रिस विरोधीले मोतीमाहरूलाई होइन सुरक्षा दिनेछ आनन्द दिनेछ होइन अनि त्यसरी सम्झौता गर्नेछ यसरी हामीले गएको कक्षामा हेरेको थियो होइन यी विषयहरूमा हुन्छ हामी आजको रिभ्यूलाई यहीँ राख्नेछौँ र आजको हामी कक्षामा जानेछौँ अनि हामी प्रार्थनाद्वारा हाम्रो टिचरलाई स्वागत गर्नेछौँ हुन्छ हामी कक्षाको निम्ति प्रार्थना गर्न सक्छौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ यो सुन्दर समयमा साथीले प्रभु हामी कक्षा भवनमा भेला भएका छौँ हाम्रो टिचरलाई हजुरले अभिषेक गर्नुभएको साँच्चै नै प्रभु हामी जतिजना छौँ हामी प्रत्येकको साथमा हजुर रहनुभएको होस् हजुरको इच्छा अनुसार हामी प्रत्येक व्यक्ति वचनहरू बुझ्न सकेको होस् प्रभु धन्यवाद छ तर पवित्र आत्माले हामीले सहायता गर्नुभएको होस् धन्यवाद छ सम्पूर्ण समय हजुरको हातमा राख्दै आशिष माग्छौँ यसो प्रयोग
ओके, सबैलाई जय मसी। स्वागत छ कक्षामा। र हामी कहाँ छौँ भन्नुहोस् त? कहाँ पुगेका छौँ क्लासमा? यो मेरो गल्ती हो, यो नाम हामी महासङ्कटको समयलाई सुरु गर्नेछौँ र 7 वर्षीय महासङ्कट होइन, अब हामीलाई थाहा छ यो आज 2022मा छौँ। अब चाँडै नै हुने उनको यीशु ख्रीष्ट हामीलाई दिन आउनुहुन्छ, जसलाई हामी के भन्छौँ? ऱ्याप्चर भन्छौँ। ऱ्याप्चरपछि ख्रीष्ट विरोधीले इजरायलसँग 7 वर्षीय के गर्छ? यो तपाईँ दानियल 7 अध्यायमा पाउनुहुन्छ कि 7 वर्षीय करार बाँच्छ। यो नै के हो? महासङ्कट। अनि यो पनि 3.5 वर्ष 3.5 वर्ष 2 भागमा छ। अनि यो समयलाई हामी बिचको भाग पनि भन्छौँ। बिचको भागमा महत्त्वपूर्ण घटनाहरू हुँदछ। अनि त्यसपछि महासङ्कट लगत्तै दोस्रो आगमन, अनि राष्ट्रहरूको न्याय, अनि त्यसपछि 1000 वर्षीय शासन, त्यसपछि शैतानको अन्तिम विद्रोह, अनि त्यसपछि सेतो न्याय आसन, र त्यसपछि हामी अनन्तमा प्रवेश गर्छौँ। अब आज चाहिँ हामी विशेष गरेर दोस्रो क्लासमा हामी यो भागलाई हेर्छौँ भने पहिलो क्लासमा चाहिँ यो भागलाई हेर्छौँ होइन, अलिकति जस्तो कि महासङ्कटको पहिलो सुरुवाती 1 हप्ताको समयलाई, लगभग 1 हप्ताको समयलाई हामी हेर्छौँ, जुन चाहिँ हामी प्रकाश 6 अध्यायमा भन्छ। तपाईँहरूले प्रकाश 6 अध्याय पल्टाउन जरुरी छ। ओके, प्रकाश 6 अध्यायलाई हामी यो क्लासमा अध्ययन गर्नेछौँ। ओके, अब होइन क्वेसन कि हाम्रो क्लास जुट्यो मलाई छैन। ओके, हामी 7 वर्षको महासङ्कटलाई अध्ययन गर्न सुरु गर्नेछौँ। महासङ्कटलाई विभिन्न नामहरू दिएका छन् होइन, छोटकरीमा हामी यसलाई पनि अध्ययन गर्नेछौँ। जस्तो कि पुरानो करारमा यर्मिया 30को 7मा याकुबको कष्टको समय भनेर भनिएको छ। दानियल 9को 27मा दानियलको 70औं हप्ता। अब तपाईँलाई यो मन लाग्छ यो 70औं हप्ताको डक्ट्रिन थाहा छ होइन, कसरी दानियलले ठ्याक्कै यो विषयमा यीशु ख्रीष्टको भनौँ न, यीशु ख्रीष्ट जुन राजाको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ गधाको बछेडामा चढेर, कसरी ठ्याक्कै त्यो दिनको होइन उनले भविष्यवाणी गर्छन्। त्यो हिसाब किताब अवश्य पनि तपाईँहरूलाई थाहा छ, र म उत्साह दिन्छु तपाईँहरूलाई पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति। अनि त्यसपछि यशाया 28को 21 पदले होइन याहवेको अनौठो कार्यहरू अथवा कामहरू भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। त्यसपछि व्यवस्था 32को 35मा ओबदिया 12देखि 14 पदमा इजरायलको कष्टको दिन भनेर महासङ्कटलाई व्याख्या गरेको हामी पाउन सक्छौँ। त्यसपछि महासङ्कट भनेर व्यवस्था 4को 30मा व्याख्या गरेको हामी पाउन सक्छौँ। त्यसपछि यशाया 26को 20मा, अनि त्यसपछि दानियल 11को 36 पदमा क्रोध भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि यशाया 28को 15 र 18मा उर्लिरहेको बाढी रूपी कोर्रा भनेर, बाढ रूपी कोर्रा भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। त्यसपछि यशाया 34को 8मा अनि 35को 4मा परमप्रभुको बदला लिने दिन भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। यो चाहिँ पुरानो, विशेष गरेर पुरानो करारमा दिएका नामहरूको विषयमा हामी हेर्दछौँ। पुरानो करारमा कसरी महासङ्कटको विषयमा अगमवक्ताहरूले अथवा पुरानो करारको पुस्तकले बताएको हामी पाउन सक्छौँ। त्यसपछि सपन्याह 1को 15देखि 17सम्म जब हामी हेर्छौँ भने सपन्याह 1को 15देखि 17सम्म यहाँ छ महासङ्कटको निम्ति विभिन्न नामहरू दिएको छ होइन। जस्तो कि सपन्याह 1को 15मा त्यो दिन क्रोधको दिन एउटा, त्यसपछि सङ्कटको दिन अर्को, त्यसपछि आपद विपदको दिन, त्यसपछि विनाश र उजाडको दिन होइन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, पर्खालले घेरिएका सहरहरू र अग्ला कुनै धरहराहरूको विरोधमा तुरही
र ललकारको दिन हो। अनि म मानिसहरूमाथि सङ्कट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू चाहिँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरोधमा पाप गरेका छन्। अनि तिनीहरूको रगत धुलो चाहिँ पोखिनेछ र तिनीहरूको मासु गोबर चाहिँ फ्याँकिनेछ। त्यसपछि 18 पद, परमप्रभुको क्रोधको दिनमा न तिनीहरू चाँदीले न तिनीहरूका सुनले तिनीहरूलाई छुटाउन सक्छ, तर सम्पूर्ण देश नै उहाँको जलनको आगोले भस्म हुनेछ, किनकि उहाँले यस देशका सबै बासिन्दाहरूलाई छिट्टै सर्वनाश गर्नुहुनेछ। भनेपछि यो जुन 15 र 16 पदमा दिएको विभिन्न नामहरूलाई हामी हेर्छौँ भने क्रोधको दिन, सङ्कट आपद विपदको दिन, त्यसपछि विनाश र उजाडको दिन, यो सब नामहरूले महासङ्कटलाई जनाएको हामी पाउन सक्छौँ। त्यसपछि जब हामी नयाँ करारमा हेर्छौँ भने नयाँ करारमा पनि महासङ्कटको समयलाई यी विभिन्न नामहरू दिएको छ। जस्तो कि पहिलो थेसलोनिकी 5:2 हामी हेर्छौँ भने परमप्रभुको दिन भनेर व्याख्या गरिएको छ। त्यसपछि प्रकाश 4:10 र 19 प्रकाश 14:10 र 19 परमेश्वरको क्रोध भनेर भनिएको छ, जुन हामी 15:1 र 7 पनि, र त्यसपछि 16:1 पनि हामी पाउन सक्छौँ। प्रकाश 3:10 जाँचको समय भनेर बताइएको छ। अनि प्रकाश 8:16 र 17 परमप्रभुको थुमाको क्रोधको महान दिन भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ भने पहिलो थेसलोनिकी 1:10 आउनेवाला क्रोध भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। त्यसपछि पहिलो थेसलोनिकी 5:9 क्रोध भनेर व्याख्या गरेको छ। अनि त्यसपछि प्रकाश 11:18 पनि त्यही हामी देख्न सक्छौँ भने मत्ती 24:21, त्यसपछि प्रकाश 2:22 अनि 7:14 महासङ्कट भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ भने मत्ती 24:29 सङ्कट भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि प्रकाश 14:7 न्यायको समय भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। भनेपछि यी विभिन्न नामहरू चाहिँ नयाँ करारले महासङ्कटको निम्ति प्रयोग गरेको हामी पाउन सक्छौँ। अब त्यसपछि किन महासङ्कट त होइन, यो विषयलाई पनि हामीले जवाफ दिन जरुरी छ। किन महासङ्कट अनि किन त्यहाँ चाहिँ परमप्रभुको क्रोधको दिन हुन जरुरी छ त? त्यो मध्ये 5वटा कारणलाई हामी हेर्नेछौँ। अब किन महासङ्कट, किन महासङ्कट अपरिहार्य पर्यो त, अनि त्यो विषयमा हामी हेर्नेछौँ। अब पहिलो चाहिँ किन महासङ्कट होइन, यसलाई हामी अध्ययन गर्दैछौँ। पहिलो, मानव इतिहासलाई एउटा अन्तको समयमा ल्याउनको लागि, अनि यसको सुरुवात छ र यसको अन्त छ। अनि त्यसपछि सुरुवात यसको भइसक्यो, अनि आदम र हव्वासँगै परमेश्वरले सुरु गरिसक्नुभयो र अवश्य पनि यो सधैँ रहिराख्दैन, अनि यसको अन्त छ। अनि त्यो अन्त चाहिँ हुन अत्यन्तै जरुरी छ। अनि यो मानव इतिहासलाई एउटा अन्तको समयमा ल्याउनको लागि पनि महासङ्कट अत्यन्तै महत्त्वपूर्ण छ। जब हामी दानियल 9:24 हेर्छौँ भने अनन्त धार्मिकता ल्याउनको निम्ति होइन महासङ्कट अपरिहार्य छ। भनेपछि सम्पूर्ण पाप र दुष्टतालाई परमेश्वरले आफ्नो क्रोध दण्डाउनुहुन्छ, न्याय गर्नुहुन्छ, अनि त्यसपछि अनन्त धार्मिकता उहाँले स्थापित गर्नुहुन्छ, जसको निम्ति होइन महासङ्कट अपरिहार्य भएको हामी पाउन सक्छौँ। होइन नयाँ युगलाई सुरु गर्नको निम्ति, नयाँ सृष्टिलाई अथवा नयाँ युगलाई सुरु गर्नको निम्ति पुरानो युग होइन जुन यो अहिलेको यो पाप र दुष्टताले परिपूर्ण समय छ, अनि यो अन्त हुनुपर्दछ। यो मानव इतिहास चाहिँ अन्त हुनुपर्दछ होइन। अनि अवश्य पनि यही किसिमको संसार चाहिँ होइन निरन्तर भइराख्न सक्दैन, अनि यो चाहिँ अन्त हुन जरुरी छ। होइन परमेश्वरले आफ्नो योजना र उद्देश्यमा महासङ्कटलाई अपरिहार्य गर्नुभएको छ। अनि दोस्रो कुरा, इजरायललाई दिएका भविष्यवाणीहरू पुरा गर्नको निम्ति, इजरायललाई दिएका भविष्यवाणीहरू पुरा गर्नको लागि हो। होइन अब याद गरौँ त, इजरायललाई दिएका धेरै भविष्यवाणीहरू पुरा हुन बाँकी नै छ। अनि जस्तो कि इजरायलको पुनस्थापना तीमध्ये एक हुन्, जुन गएको कक्षामा हामीले अध्ययन गऱ्यौँ। तर जब हामी पुरै पुरानो करारलाई हेर्छौँ भने इजरायललाई दिएको प्रतिज्ञाहरू धेरै पुरा हुन बाँकी नै छ, अनि ती भविष्यवाणीहरू धेरै पुरा हुन बाँकी नै छ। होइन जस्तो कि मन्दिर पुनर्निर्माण हुने कुरा, अनि मन्दिरको बलिदान प्रथा पुनस्थापना हुने कुरा, अनि जुन महासङ्कटमा सुरु भएको हामी पाउन सक्छौँ। र ती भविष्यवाणीहरू महासङ्कट, दोस्रो आगमन, त्यसपछि 1000 वर्ष शासन, अनि त्यसपछि यी समय तालिकामा रहेको हामी पाउन सक्छौँ। र धेरै भविष्यवाणीहरू जुन इजरायललाई दिएको थियो त्यो पुरा गर्नको निम्ति पनि महासङ्कट अत्यन्तै अपरिहार्य हुनै पर्ने कुरा भएको हामी पाउन सक्छौँ। त्यसपछि तेस्रो बुदा छ होइन मानिसहरूको सुरक्षाप्रतिको गलत सोचलाई हल्लाउनको लागि, होइन मानिसहरूको सुरक्षाप्रतिको गलत सोचलाई हल्लाउनको लागि। अनि यहाँ गरौँ त, यदि स्थिर संसार भइरह्यो भने
सबै कुराहरू ठिकठाक भइरहेको संसार भयो भने मानिसहरूले के सोच्छन्, सबै हाम्रो नियन्त्रणमै छ अनि हामी नै सर्वश्रेष्ठ हौँ र हामीले नै वातावरणदेखि पृथ्वी सबैलाई नियन्त्रण गर्न सक्छौँ। यदि सबै कुराहरू ठिकठाक हुने हो भने यो संसारमा मानिसहरूले त्यही सोच्छन् अनि मानिसहरू भनौँ न परमेश्वर रहित हुँदै जाँदछन्। तर जब भूकम्पहरू आउँछ अनि जब महामारी आउँछ र अन्य प्रकोपहरूले मानिसले निर्माण गरेका सुरक्षाहरू चाहिँ हल्लिएको हामी पाउन सक्छौँ अनि मानिसले बुझ्छ कि वास्तवमा यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो अनि जहाँसम्म जसले सृष्टि गर्नुभयो उहाँले नै नियन्त्रण गर्नुहुन्छ भन्ने कुराहरू देखाउनको निम्ति पनि अनि मानिसहरूको यो गलत सुरक्षाको अवधारणालाई हल्लाउनको निम्ति पनि यो चाहिँ अत्यन्तै महासङ्कट अपरिहार्य छ। अहिले मानिस सबभन्दा पहिला सुरक्षित हुन चाहन्छन्, पूर्ण रूपमा सुरक्षित हुन चाहन्छन्। त्यसपछि चौथो कुरा, पापलाई सजाय दिन र अधार्मिकताको न्याय गर्न ताकि ख्रिस्टले पृथ्वीमा शासन गर्न सक्नुभएको होस्। पापलाई सजाय दिन र अधार्मिकताको न्याय गर्न ताकि ख्रिस्टले पृथ्वीमा शासन गर्न सक्नुभएको होस्। अब ख्रिस्टको राज्य चाहिँ भनौँ विशेष गरेर 1000 वर्ष राज्य होइन, ख्रिस्टको राज्य त्यहाँ प्रतिज्ञा गरिएको छ। ख्रिस्टले प्रत्यक्ष रूपमा यो संसारमा शासन गर्नुहुनेछ अनि उहाँको शासन चाहिँ सिद्ध शासन हुनेछ अनि अहिलेका राजा महाराजाहरूले गर्न नसकेको शासन प्रणाली अनि उहाँले त्यो समयमा गर्नुहुनेछ अनि अवश्य पनि यही संसारमा, यस्तो संसारमा यीशु ख्रिस्टले अवश्य पनि शासन गर्नुहुन्न, कारण उहाँ त धार्मिकताको राजा हुनुहुन्छ, उहाँ त पवित्रताको राजा हुनुहुन्छ अनि यो दुष्ट र पापले भरिपूर्ण अनि यो संसारको अन्त हुन जरुरी छ ताकि त्यहाँ चाहिँ मसीहले धार्मिकताको राजाले शासन गर्न सक्नुभएको होस्। त्यही भएर महासङ्कटको समयमा उहाँले आफ्नो पूर्ण क्रोध पापमाथि, खराबीमाथि, दुष्टतामाथि आफ्नो पुरा क्रोध उहाँले दम्काउनुहुन्छ र त्यसको निम्ति कसैले पनि उहाँलाई रोक्न सक्दैन र त्यसपछि आउने भनौँ न नरक त छँदैछ अनि त्यसपछि कोही पनि त्यहाँ चाहिँ उम्किन पाउने छैन अनि जब यो पाप र दुष्टतामाथि सिद्ध परमेश्वरको न्याय क्रोध दम्किन्छ तत्पश्चात अनि एउटा भनौँ न नयाँ युगमा हामी प्रवेश गर्छौँ जहाँ चाहिँ धार्मिकताको राजा होइन प्रभु यीशु ख्रिस्टले शासन गर्नुहुनेछ। तर त्यसको निम्ति यो अधार्मिकता र दुष्टताले भरिपूर्ण संसारको चाहिँ अन्त हुने जरुरी छ अनि त्यो कुराको निम्ति चाहिँ महासङ्कट अपरिहार्य भएको हामी पाउन सक्छौँ। अनि पाँचौँ तथा अन्तिम कारण किन महासङ्कट भन्ने विषयमा मुक्ति नपाएका तर पाउन सक्ने है, मुक्ति नपाएका यहुदीहरू र अन्य जातीयलाई पश्चाताप गर्न र परमेश्वरतिर फर्कन दिने अवसरको निम्ति। भनेपछि जब भन्न याद गरौँ त महासङ्कटको समयमा त्यहाँ छेउ पुरै विश्वमाथि शासन गर्नलाई निस्केको ख्रिस्ट विरोधी हुनेछ, जसले यसो ख्रिस्टको नक्कल गर्नेछ, उसले आफूलाई ख्रिस्टकै रूपमा प्रकट गर्नेछ तर ऊ ख्रिस्ट होइन, ऊ ख्रिस्ट विरोधी हो, ऊ झुटो ख्रिस्ट हो। अनि त्यसपछि फेरि साँचो ख्रिस्ट पनि हुनुहुन्छ होइन, प्रभु येशू ख्रिस्ट पनि हुनुहुन्छ। अब महासङ्कटमा चाहिँ यस्तो हुनेछ या त ख्रिस्ट विरोधी या त परमेश्वर, या त परमेश्वर या त ख्रिस्ट विरोधी, या त येशू ख्रिस्ट या त ख्रिस्टको विरोधी होइन। मानिसहरूले त्यहाँ चाहिँ छनौट गर्नै पर्छ अनि सम्पूर्ण मानिसहरूले या त पश्चाताप गरेर परमेश्वरतिर फर्किन सकुन् या त उनीहरूले स्पष्ट रूपमा परमेश्वरभन्दा बाहिरको कुराहरूलाई छनौट गर्नको निम्ति त्यतातिर जोड गर्नको निम्ति महासङ्कट अपरिहार्य भएको हामी पाउन सक्छौँ होइन। आज धेरै शङ्कालु व्यक्तिहरूले यस्तो प्रश्न गर्छन्, यदि परमेश्वर पवित्र हुनुहुन्छ भने किन संसारमा पाप छ, किन संसारमा दुष्टता छ भने हामी भन्छौँ परमेश्वरले आफ्नो सिद्ध योजना पुरा गर्नको निम्ति उहाँले यी कुराहरूलाई अनुमति दिनुभएको छ। अवश्य परमेश्वरले पाप र दुष्टता बनाउनु भएन तर यी कुराहरूलाई उहाँले संसारमा अनुमति दिनुभएको छ ताकि उहाँको सिद्ध योजना चाहिँ पुरा हुन सकोस्। अनि उहाँले आफ्नो सिद्ध योजना पुरा गर्नको निम्ति किन पाप दुष्टता होइन अहिलेको संसारमा किन यो दुष्टता उहाँले हुन दिनुभयो त? उहाँले एउटा सिद्ध संसार पनि बनाउन सक्नुहुन्थ्यो नि त। अनि किन झुटा धर्महरू, एउटै येशू ख्रिस्ट एउटै धर्म भएको भए त, संसारमा अरू धर्महरू नभएको भए त होइन, अरू प्रणालीहरू नभएको भए त होइन, परमेश्वर रहित शिक्षाहरू संसारमा नभएको भए त ठिकै हुन्थ्यो नि त। किन संसारमा यी कुराहरू छ, किन दुष्ट्याइ छ अनि किन धार्मिक प्रणालीहरू छ? अनि त्यसपछि होइन हामी यसमा धेरै जवाफहरू दिन सक्छौँ तर एउटा मुख्य जवाफ चाहिँ यो हो कि मानिस स्वतन्त्र छ र ताकि मानिसले स्पष्ट रूपमा छनौट गरोस् भनेर। अनि या त उसले परमेश्वरलाई छनौट गरोस् या त परमेश्वरभन्दा बाहिरको कुरालाई छनौट गरोस्। अनि यो चाहिँ स्पष्ट हुन जरुरी छ। यदि उसले परमेश्वरलाई छनौट गर्यो भने
अनि उसले परमेश्वरसँगबाटको अनन्त जीवन प्राप्त गर्छ, परमेश्वरसँगै ऊ शासन गर्नेछ। यदि परमेश्वरभन्दा बाहिरका कुराहरू, धार्मिक प्रणालीहरू, होइन, शैक्षिक प्रणालीहरू अथवा जे पनि परमेश्वरको विरुद्धमा छन् ती कुरालाई छनौट गरेर पनि ऊ नरकमा जानुपर्छ, ऊ माथि न्यायदण्ड आउनेछ। भनेपछि किन संसारमा दुष्टता छ, किन संसारमा विभिन्न धर्महरू छ, किन संसारमा विभिन्न शैक्षिकहरू छ? मलाई लाग्छ यो चाहिँ उनीहरूलाई छनौट गर्नको निम्ति कर लगाइएको, ताकि मानिसले आफ्नो स्वतन्त्र इच्छाद्वारा या त परमेश्वरलाई या त परमेश्वरभन्दा बाहिरको कुराहरूलाई छनौट गरोस्। महासङ्कट पनि यस्तै हुनेछ, होइन। मानिसहरूले त्यहाँ निर्णय गर्नैपर्छ। कुनै पनि मानिस एकतिर बस्न सक्दैन। त्यहाँ त या त ख्रिस्ट विरोधीले आफ्नो प्रशंसा गर्न लाउँछ, आफूलाई पछ्याउन लाउँछ, उसले सम्पूर्ण बजारदेखि लिएर सम्पूर्ण कुरा नियन्त्रण गर्छ, र जसले ख्रिस्ट विरोधीले भनेको मान्दैन उसले किन्नसम्म पाउँदैन, खानेकुरा किन्न पनि पाउँदैन, र ऊ संसारमा हलचल पनि गर्न पाउँदैन, उसलाई मारिनेछ। अनि यो चाहिँ एक हिसाबले कर लगाउनको निम्ति मानिस स्वतन्त्र छ। स्वतन्त्र इच्छाले या त उनीहरूले ख्रिस्टलाई छनौट गरौँ या त ख्रिस्ट विरोधीलाई छनौट गरौँ, होइन। यो चाहिँ एउटा होइन राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अब त्यसपछि जब हामी प्रकाश 6 अध्यायमा आउँछौँ भने 6 अध्यायले चाहिँ सुरुको एउटा चाखलाग्दो छ होइन कुरामा। महासङ्कटको पहिलो सुरुको हप्ता यसले व्याख्या गर्दछ कि जहाँ छौँ हामी 7 वर्ष भनौँ न 7 वर्षीय महासङ्कटको पहिलो हप्तातिरको घटनाहरूलाई हामी यहाँ छेउ देखिन्छ, जहाँ छेउ 6वटा छापहरू खोलिन्छ, होइन। जुन गएको हप्ता हामीले छाप मारिएको पुस्तक हेरेका थियौँ, गएको हप्ता पनि गएको हप्ता, अनि त्यो छाप मारिएको पुस्तकभित्र के छ र त्यसलाई कसले खोल्नुहुन्छ, अनि जब त्यो खोलिन्छ तब के हुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अब 6 अध्यायमा चाहिँ 6वटा छापहरू खोलिएको हामी पाउन सक्छौँ। अनि 7औं छापले चाहिँ अरू 7औं छापले चाहिँ अरू 7वटा तुरैको न्यायलाई जनाएको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ हेर्नुहोस् अब छापहरू खोलिन थाल्छ। अनि पहिलो छाप चाहिँ 1 र 2 पदमा खोलिन्छ। अनि तपाईँले 6 अध्यायको 1 र 2 पदलाई हेर्न सक्नुहुन्छ। यस्तो छ, मलाई थाहा छैन तपाईँ बाइबल पल्टाउनु भयो भने बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। ओके, 6 अध्यायको 1 र 2 पद प्रकाश जहाँ छेउ छापहरू खोलिन्छ र पहिलो छाप। अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि 4 जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। र मैले हेरेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै र जित्नलाई अघि बढ्यो। यो सेतो घोडामा चढेको व्यक्ति चाहिँ ख्रिस्ट विरोधी भएको हामी पाउन सक्छौँ। अब याद गर्नुहोस् त, जब हामी प्रकाश 19 अध्याय हेर्छौँ भने 19 अध्यायको 11 देखि 16 पदसम्म हामी हेर्छौँ भने यसु ख्रिस्टको जब दोस्रो आगमन हुन्छ, यसु ख्रिस्ट पनि सेतो घोडामा आउनुहुन्छ। तर यो पनि यसो हेर्दाखेरि यसु ख्रिस्ट होइन, यो घोडा चाहिँ यो 6 अध्यायको 2 पदमा आएको सेतो घोडामाथि बसेको व्यक्ति चाहिँ ख्रिस्ट विरोधी हो। किन सेतो घोडा? किनकि ऊ ख्रिस्ट विरोधी हो। ख्रिस्ट जस्तै तर ख्रिस्ट होइन, तर ख्रिस्ट विरोधी हो। भनेपछि उसले ख्रिस्टको कुराहरूलाई नक्कल गर्छ। अनि यसो ख्रिस्ट पनि दोस्रो आगमनमा सेतो घोडामा आउनुहुन्छ। उहाँ चाहिँ राजाहरूका राजा महाराजा हुनुहुन्छ। उहाँले पृथ्वीमा न्याय गर्न, शासन गर्न आउनुहुन्छ भने, तर यो चाहिँ यो सेतो घोडामा चढ्ने चाहिँ ख्रिस्ट विरोधी भएको हामी देख्न सक्छौँ। अनि कारण ऊ ख्रिस्ट जस्तै, ख्रिस्टको नक्कल गर्ने व्यक्ति, ख्रिस्टको भनौँ न हुबहु होइन कपी गर्ने व्यक्ति भएको हामी पाउन सक्छौँ। वास्तवमै ख्रिस्ट विरोधीले आफूलाई मसिहा नै हुँ, ख्रिस्ट नै हुँ भनेर महासङ्कटको मध्यबिन्दुमा घोषणा गरेको हामी पाउन सक्छौँ। अब ख्रिस्ट जस्तै तर ख्रिस्ट विरोधी भएको कुरा स्पष्ट हुन्छ। अनि यो चाहिँ अत्यन्तै एक हिसाबले सुन्दर रहेको हामी पाउन सक्छौँ। जब पहिलो छाप खोलिन्छ होइन, सेतो घोडामा ख्रिस्ट विरोधी भएको हामी पाउन सक्छौँ। अनि उसँग एउटा धनु छ तर तीर थिएन उसँग, भनेपछि उसले झुटो शान्ति होइन नक्कली शान्तिको प्रतिज्ञा गर्दछ। अब विशेष गरेर यो समयमा युद्धहरू भइरहेका हुन्छन्, संसारबाट मानिसहरू गायब भइरहेका हुन्छन्। अनि ख्रिस्ट विरोधी जब तस्बिरमा आउँछ उसले के भन्छ? म दिन्छु तिमीहरूलाई शान्ति, अनि म दिन्छु शान्तिको नेतृत्व म दिन्छु। हेर्नुहोस् त, अहिले युद्ध भयो कि मानिसहरू शान्ति खोज्छन्। अनि केही घटना युद्ध हुन थाल्यो अथवा केही चर्काचर्की अस्तव्यस्त हुन थाल्यो कि मानिसहरू शान्ति खोज्छन् अहिलेको संसारमा। अनि त्यो समयमा त महासङ्कटमा त झन् बढी अस्तव्यस्त हुन्छ। अनि त्यतिखेर संसार नै शान्ति शान्ति भनेर बसिरहेको हुन्छ। अनि ख्रिस्ट विरोधीले के भन्छ? शान्तिलाई, झुटो शान्तिलाई, नक्कली शान्तिलाई पहिलो हतियार बनाउँछ। म तिमीहरूलाई शान्ति दिन्छु, म तिमीहरूलाई शान्ति दिन्छु भनेर बिस्तारै उसले
राष्ट्रहरूका ठुला राष्ट्रका राजाहरूलाई राष्ट्रपतिहरूलाई आफ्नो नियन्त्रणमा जमाउँछ अनि त्यसपछि ऊ संसारको प्रमुख शासक भएर यस संसारमा जिउँदछ। हेर्नुहोस् त, त्यही भएर एउटा धनु त्यसमाथि बस्नेसँग एउटा धनु थियो तर तीर थिएन भन्नु मतलब उसको हतियार भनेको शान्ति हो। शान्ति दिन्छु भनेर उसले छलमा पारेर उसले संसारमाथि शासन गर्दछ। अनि उसलाई एउटा मुकुट दियो भन्नुको मतलब उसले त्यहाँ चाहिँ शासन गर्नेछ, उसले शासन हत्याउनेछ र ऊ संसारको शासकको रूपमा नियुक्त हुनेछ भन्ने कुरा यसले जनाएको हामी पाउन सक्छौँ। र ऊ जित्दै र जित्नलाई अघि बढ्यो भने चाहिँ उसले पूर्ण रूपमा पृथ्वीमाथि चाहिँ शासन जमाउनेछ। यो चाहिँ महासङ्कटको लगभग सुरुमै हुने घटनाहरू हुन्। अब याद गरौँ होइन, जब हामी इजिकियल 38 र 39 पुरै अध्यायलाई अध्ययन गर्छौँ भने तर हामीसँग यो समय छैन। यही समयतिर केही मुस्लिम राष्ट्रहरूलाई लिएर रसियाले इजरायलमाथि आक्रमण गर्नेछ। यही समयमा लिएर लगभग यही समयतिर चाहिँ जुन समयमा हामी छौँ महासङ्कटको पहिलो हप्तामा। अनि इजिकियल 38 र 39 अध्यायलाई गग र मगोग अनि त्यो ठाउँ चाहिँ अहिलेको रसिया भएको हामी पाउन सक्छौँ। र रसियाको नेतृत्वमा मुस्लिम राष्ट्रहरूको सहभागितासहित इजरायलमाथि आक्रमण गरिनेछ। अनि त्यसपछि ख्रिस्ट विरोधीले के भन्छ थाहा छ? हेर त, इजरायल तिमीहरूमाथि आक्रमण गरिरहेको छ अनि तिमीहरूलाई अब उसले शान्तिलाई हतियार बनाएर उसले संसारमाथि राज्य गरिरहेको हुन्छ। अनि जब रसियाको नेतृत्वमा मुस्लिम राष्ट्रहरूले इजरायललाई आक्रमण गर्छन्, जुन हामी इजिकियल 37, 38, 39 पाउँछौँ, त्यसपछि ख्रिस्ट विरोधी गएर इजरायललाई के भन्छ? म तिमीहरूलाई जोगाउँछु अनि म तिमीहरूलाई बचाउँछु भन्ने उसले प्रतिज्ञा गर्छ। अनि त्यसपछि इजरायल पनि जब चारैतिरबाट शत्रुले घेरिएको हुन्छ भने, आक्रमण भइरहेको हुन्छ भने उसले पनि ल ठिक छ होइन, हामी तिम्रो कुरा मान्छौँ भनेर उनीहरूले यसरी चाहिँ यो समयतिर यसरी उनीहरूले 7 वर्षको निम्ति उनीहरूले करार बाँधेको हामी पाउन सक्छौँ, जसले महासङ्कटलाई जनाउँदछ, जुन प्रकाश 12को 1 देखि 3 सम्म र दानियल 7 अध्यायको 19 देखि 24 सम्म भएको हामी पाउन सक्छौँ। यसरी चाहिँ ख्रिस्ट विरोधीले इजरायलमाथि पनि शासन गर्नेछ, एक हिसाबले इजरायललाई सम्झौता गर्नको निम्ति बाध्य तुल्याउनेछ। 7 वर्ष सम्झौता उसले गर्दछ। अब तर उसले जे भए पनि झुटो शान्ति होइन उसले प्रतिज्ञा गरेको हामी पाउनेछौँ। अब त्यस लगत्तै उसले इजरायल पनि किन तयार हुन्छ? पहिलो कुरा, उसलाई मुस्लिम राष्ट्रहरूको नेतृत्व लिएर रसियाले आक्रमण गरिरहेको हुन्छ। यदि तपाईँले इजरायलको नक्सा हेर्नुभयो भने इजरायल जुन ठाउँमा छ त्यसको वरिपरि सबै मुस्लिम राष्ट्रहरू छन् अनि जताततै मुस्लिम राष्ट्रहरू भएको हामी पाउन सक्छौँ। तपाईँले नक्सा हेर्नुहोस् होइन, जताततै मुस्लिम राष्ट्र घेरिएको छ। अनि त्यो घेरिएको अवस्थामा इजरायलले पनि सुरक्षा खोज्नको निम्ति ख्रिस्ट विरोधीसँग गएर ख्रिस्ट विरोधीसँग उसले सम्झौता गर्छन्, कारण ख्रिस्ट विरोधीले सबै राष्ट्रहरूमाथि शासन गरेपछि ऊ शक्तिशाली हुन्छ, म तिमीलाई बचाउन सक्छु। अनि त्यति मात्र होइन, ख्रिस्ट विरोधीले चाहिँ म यरुशलेमको मन्दिर पनि पुनर्स्थापना गर्नेछु होइन। अनि यो पनि प्रतिज्ञा उसले त्यहाँ चाहिँ गर्दछ। कारण किन? महासङ्कटमा मन्दिर हुन जरुरी छ। कारण किन? महासङ्कटको मध्यबिन्दुमा गएर ख्रिस्ट विरोधीले जुन घृणित थोक भनेर दानियल र मत्ती 24 अध्यायमा व्याख्या गरेको छ, त्यो हुनको निम्ति पनि त्यहाँ चाहिँ मन्दिर हुन जरुरी छ। अहिले मन्दिर छैन अनि जुन मन्दिर थियो यसो ख्रिस्टको समयमा ध्वस्त भयो, अहिले मन्दिर छैन भनेपछि अब ख्रिस्ट विरोधीले महासङ्कट आउने समयमा गएर के भन्छ? ठिक छ, म तिमीहरूको मन्दिर पनि बनाउनेछु। अनि त्यही धार्मिक प्रणालीलाई प्रयोग गरेर उसले मसीह हुँ भनेर घृणित थोकको रूपमा आफैलाई मसीह हुँ भनेर उसले बताउनेछ। भनेपछि उसले अहिले पनि तपाईँ इजरायलमा हेर्नुहुन्छ भने जबकि इजरायलीहरू भनौँ न अहिले धेरै यहुदीहरू विशेष गरेर धेरै उदारवादी भएको हामी पाउन सक्छौँ, तर त्यहाँ चाहिँ केही कट्टर यहुदीहरू छन् अहिले पनि जसले सोध्छन् कि हामीले मन्दिर बनाउन आवश्यक छ। अनि उनीहरूले अध्ययन गरिरहेका छन् होइन, जुन ठाउँमा मन्दिर बन्न पर्ने हो त्यसको छेउमा होइन उमारको मस्जिद छ, जसको कारणले यो मुस्लिम र यहुदीहरू बिच भिडन्त हुन सक्ने सम्भावनाको कारणले अहिले त्यहाँ छेउ मन्दिर बनाउन अप्ठ्यारो परिरहेको छ। तर जे भए तापनि अहिले कट्टर यहुदीहरूले चाहिँ हामीले मन्दिर बनाउनुपर्छ भनेर उनीहरूले त्यसको नक्साहरूदेखि लिएर अनि त्यसको सोचहरू अहिलेदेखि नै तयार पारिरहेका छन्, जसको मतलब के हो? बाइबलको भविष्यवाणी सत्य छ र यो हुन्छ नै अनि वास्तवमै हुन्छ भनेर हामी हेर्न सक्छौँ। यसको निम्ति तपाईँहरूले अलिकति न्युजहरू अध्ययन गर्न जरुरी छ। केही पुस्तकहरू छन् है, जस्तो गएको हप्तामा सृजना म्यामलाई पनि भनेको थिएँ होइन, यो पुस्तकमा राम्रोसँग लेखिएको छैन, आर्मगेडन भन्ने पुस्तक। ओके, अब त्यसपछि अब ख्रिस्ट विरोधीको शक्ति बढ्दै जानेछ। अब दोस्रो छाप खोलिन्छ होइन, दोस्रो छाप चाहिँ हामी 6 अध्यायको
3 देखि 4 मा पाउन सक्छौँ। अब यसलाई पनि पढौँ हैन, प्रकाश 6 अध्यायको 3 देखि 4। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा जो आगो जस्तो रातो थियो भनेपछि अब अर्को घोडा आगो जस्तो रातो घोडा निस्केर आयो। अनि त्यसमाथि बस्नेलाई यस संसारबाट शान्ति हटाउने र तिनीहरूले एकअर्कालाई मारुन् भनेर अधिकार दियो। अनि उसलाई एउटा ठुलो तरबार दियो। भनेपछि यहाँ चाहिँ हामी आगो जस्तो रातो घोडा हामी देख्न सक्छौँ। एक हिसाबले रातो घोडाको न्याय अथवा रातो घोडाको छाप भनेर हामी यो दोस्रो छापलाई भन्न सक्छौँ। र जुन तरिकाले यसलाई व्याख्या गरिएको छ हैन, यो यसले चाहिँ यसमा चढ्ने जुन व्यक्ति छ हैन, उसलाई रगत र मृत्युसँग सम्बन्धित भएको हामी पाउन सक्छौँ। मतलब यो समयमा संसारमा युद्ध हुनेछ हैन, संसारका विभिन्न भागहरूमा युद्ध हुनेछ हैन। कति राष्ट्रहरू ख्रिस्ट विरोधीप्रति र अन्य राष्ट्रहरूप्रति असन्तुष्ट हुनेछन् र लगभग त्यहाँ छेउ हैन तेस्रो विश्वयुद्ध हुनेछ। अब यतिखेर मिसाइल हुनेछ, रकेट हुनेछ, परमाणु हुनेछ, जहाज, हेलिकप्टरहरू हैन, अत्यन्तै क्रूर युद्ध त्यहाँ छेउ हुँदछ। याद गर्नु त दोस्रो विश्वयुद्धमा 40 जना मध्ये 1 जना मरेका थिए भने यो त तेस्रो विश्वयुद्ध हो र पुरै संसार नै यसमा सहभागी हुन्छ। अनि अहिले नै हामी यो कुराहरू देख्न सक्छौँ। अहिले नै युद्धहरू भएको हामी देख्न सक्छौँ हैन। जति अन्तका दिनहरूमा आए त्यति नै एउटा राष्ट्रहरूको एउटा सङ्गठन, अर्को राष्ट्रहरूको अर्को सङ्गठन, अनि ती दुईटा सङ्गठन मिलेर एकअर्कालाई मिल्न पाऊँ, एकअर्कालाई बन्देज गर्न पाऊँ, एकअर्कालाई सिद्धाउन पाऊँ भनेर अहिले नै त्यो किसिमको प्रणाली यहाँ चाहिँ विकसित भइरहेको हामी पाउन सक्छौँ। अहिले नै संसारमा युद्धहरू भइरहेको छ, राष्ट्रहरू राष्ट्रको विरोधमा भएको हामी पाउन सक्छौँ। अझ महासङ्कटमा त पूर्ण रूपमा यो युद्ध प्रस्फुटन हुनेछ हैन। धन्यवाद परमेश्वरलाई हैन, हामी यो संसारमा त्यतिखेर हुने छैनौँ भनेपछि यो पनि अद्भुत कुरा भएको हामी पाउन सक्छौँ। त्यसपछि तेस्रो छाप खोलिएको हामी पाउन सक्छौँ, जुन प्रकाश 6 अध्यायको 5 र 6 पदमा हामी पाउन सक्छौँ। अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो तब मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। र मैले हेरेँ अनि हेर एउटा कालो घोडा, अनि त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। अनि मैले 4 जीवित प्राणीहरूको माझमा एउटा यस्तो भनिरहेको आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, 1 दिनारमा 3 सेर जौँ, अनि तिमीले तेल र दाखमधलाई हानि नगर्नु। भनेपछि जब हामी तेस्रो छाप खोलिएको देख्छौँ भने त्यसमा हामी कालो घोडा देख्न सक्छौँ, तराजु देख्न सक्छौँ। अनि 6 पदको जुन व्याख्या छ यसले के जनाउँदछ भने त्यहाँ चाहिँ चरम भोकमरी हुनेछ हैन, चरम अभाव हुनेछ। जस्तो कि याद गर्नुहोस् त, अब दोस्रो छाप खोल्दाखेरि विश्वमा के भयो? युद्ध भयो होइन। दोस्रो छाप के थियो? युद्ध थियो। अब तेस्रो छाप चाहिँ के थियो? भोकमरी थियो। अब याद गर्नु त, जब संसारमा युद्ध हुन्छ भने भोकमरी लाग्छ कि लाग्दैन? अनि अहिले रसिया र युक्रेनको युद्ध भएको कारणले पेट्रोलको, डिजेलको भाउ कहाँ, अन्नको भाउ कहाँ पुगिरहेको छ भनेपछि त्यतिखेर जब विश्व नै तेस्रो विश्वयुद्धमा सहभागी हुन्छ भने अब त्यहाँ चाहिँ कस्तो किसिमको अनिकाल होला त, अथवा कस्तो किसिमको भोकमरी होला त, अनि कति महँगी होला त, कति अभाव होला त हैन। त्यो समयमा चाहिँ महासङ्कटमा हुनेछ। महासङ्कटको यो समयमा चरम भोकमरी, चरम अभाव हुनेछ। अनि अहिलेको घटनाक्रममा पनि हामी स्पष्ट देख्न सक्छौँ। एउटा सानो युद्ध भयो भने संसारभरि नै चरम महँगी, अभाव भएको हामी पाउन सक्छौँ, भोकमरी भएको हामी पाउन सक्छौँ। तर महासङ्कटमा यसको पुरा रूपलाई हैन मानिसहरूले देख्न सक्नेछन्। याद गरौँ होइन, महासङ्कटको समयमा भनौँ न, महासङ्कटको समयमा पनि परमेश्वर अनुग्रही नै हुनुहुन्छ। कारण किन? उहाँले 1,44,000 यहुदीहरूलाई सुसमाचार प्रचार गर्नको लागि यही समयतिर लगभग उहाँले बोलाउनुहुन्छ, जुन सायद हामी आउने कक्षाहरूमा हेर्नेछौँ। सँगै 2वटा साक्षीहरू यरुशलेम वरिपरि भएको हामी पाउन सक्छौँ र उनीहरूले पनि त्यहाँ सुसमाचार प्रचार गरिरहेका हुन्छन्। अनि महासङ्कटको समयमा पनि परमेश्वरले प्राणहरूको वास्ता गर्नुहुन्छ, प्राणहरूलाई बाँच्ने। यो 1,44,000ले विश्वको सम्पूर्ण ठाउँमा गएर सुसमाचार सुनाउँदछ। उनीहरू नपुगेको कुनै ठाउँ हुने छैन। महासङ्कटमा सुसमाचार सुन्न नपाउने कुनै व्यक्ति हुने छैन। हरेकको अगाडि गएर यो 1,40,000ले सुसमाचार सुनाउनेछ। भनेपछि परमेश्वर अनुग्रही नै हुनुहुन्छ होइन। जब हामी अब चौथो छाप हेर्छौँ भने प्रकाश 6 अध्यायको 7 देखि 8मा लेखिएको छ कि यसलाई पनि हेरौँ न। अनि जब उहाँले चौथो छाप खोल्नुभयो तब मैले चौथो जीवित प्राणीले आऊ र हेर भन्ने स्वर सुने। मैले हेरेँ अनि हेर एउटा पहेँलो घोडा, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो। भनेपछि यसलाई मृत्युको अधिकार दिएको छ।
अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो भन्नु मतलब उसको मृत्युमाथि अधिकार छ, उसलाई मार्ने अधिकार छ भन्न खोजेको के। त्यसको मतलब नरक नै फेरि उसको पुच्छर समातेर हिँड्न थाल्यो भन्न खोजेको होइन, ओके। अनि तरवारले, अनिकालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भने पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दियो। भनेपछि यो जब हामी चौथो छापलाई देख्छौँ भने यो पहिलो घोडा छ, अनि यो अन्य अरू 3 घोडाहरूभन्दा अत्यन्त खतरनाक भएको हामी पाउन सक्छौँ। उसँग तरवार छ मानिसहरूलाई मार्नको निम्ति, भोकमरी छ जसबाट मानिसहरू मर्नेछन्, त्यसो विशेष गरेर यसले महामारीलाई जनाएको हामी पाउन सक्छौँ। अनि मृत्यु नै मृत्यु भएको अधिकारको छाप अथवा घोडा रहेको हामी पाउन सक्छौँ। विशेष गरेर महामारी, तरवार अनि भोकमरी यसको हतियार भएको हामी पाउन सक्छौँ। अहिलेको समयमा कोरोना आएपछि के हुन्छ होइन, कस्तो यो साधारण किसिमको यो भनौँ न WHO ले भन्दै थियो यो 27औं खतरामा, भाइरसहरूमध्ये 27औं खतरामा, मलाई लाग्छ त्यति नै होला। र त यस्तो छ भने अहिले लगभग 1997मा WHO ले के भनेको थियो भन्दाखेरि 30वटा नयाँ प्राणघातक इन्फेक्सनहरू संसारमा बढ्दै गएको हामी पाउन सक्छौँ। यो त 1997मा भनेपछि 2022मा हामी छौँ, कति बढिरहेको छ नयाँ भाइरस होइन, नयाँ ब्याक्टेरिया। अनि अहिले एउटा हामी न्युज सुन्छौँ कि ब्याक्टेरियाको निम्ति जुन एन्टिबायोटिक डक्टरहरूले, वैज्ञानिकहरूले बनाएका थिए, अब त्यो एन्टिबायोटिकले काम गर्न छोडेको होइन, धेरै संसारमा पायो। त्यसको मतलब यो ब्याक्टेरिया झन् एन्टिबायोटिक भन्दा पनि शक्तिशाली हुँदै गएको हामी पाउन सक्छौँ। अथवा महासङ्कटमा त अझ पूर्ण रूपमा यो त्यस्तो हुनेछ, अझ शक्तिशाली हुनेछ। भनेपछि महामारी, अहिले कोरोना आयो भने विश्व हल्लिन्छ, तर त्यतिखेर कोरोनाभन्दा 10औं 1000औं गुणा शक्तिशाली भाइरस, त्यसपछि त्यस्तो महामारी हुनेछ। कस्तो होला होइन त्यसको, यो संसारको अवस्था। अनि जब हामी यो पृथ्वीको चौथो भागमाथि भन्नुको मतलब के हो, यो समयमा चाहिँ 4 जनामा 1 जना मर्नेछ। भनेपछि प्रत्येक घरमा लास हुनेछ, महामारीको कारणले, तरवारको कारणले, भोकमरीको कारणले, युद्धको कारणले। लगभग अहिलेको संसारमा हामी हेर्छौँ भने कति 7 अरब छन् मानिस हो, 7 अर्ब होइन, 7 अर्बको हारेहारेमा छ। त्यसो हेर्ने हो त कम्तीमा पनि 2 अरब मानिसहरू त यो महासङ्कटको पहिलो हप्तामा मर्छन्। भनेपछि कस्तो होला संसार, आफै विचार गर्नुहोस्। अहिले हामीले भनेका थियौँ दोस्रो विश्वयुद्धमा 40 जनामा 1 जना मरेका थिए संसारमा भने अब यो समयमा चाहिँ 4 जनामा 1 जना मर्नेछ। भनेपछि प्रत्येक घरमा लास हुनेछ। यदि युद्ध त्यो घरमा मिसाइल पड्केन भने भाइरस पड्किनेछ, भोकमरी लाग्नेछ, कसै न कसै गरेर जताततै लासहरू गनाउनेछ। अनि यो किसिमको समय चाहिँ संसारले सामना गर्नेछ। अब यो समयमा संसारको अस्तव्यस्ततालाई अनुमान गर्न सक्नुहुन्छ तपाईँले, कस्तो होला होइन। अहिले एउटा कोरोना आयो भने यस्तो हुन्छ भने, जब यसको चरम रूपलाई हामी महासङ्कटमा देख्छौँ भने त त्यहाँ चाहिँ लासै लासहरू जताततै गनाइरहेको हुनेछ। अनि यहाँ चाहिँ भनिएको छ तरवारले हामीलाई थाहा भयो, अनिकालले हामीलाई थाहा भयो, मृत्यु र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भने। अब यहाँ चाहिँ जङ्गली पशुहरूद्वारा भनेपछि यो सिंह मात्रै होइन, याद गर्नुहोस् त जति पनि भाइरसहरू छन् केबाट आउँछ, जङ्गली पशुहरूबाट। अनि याद गर्नुहोस् अहिले विशेष गरेर हामी धेरै मतलब एउटा मुसाको मात्र अध्ययन गर्छौँ भने मुसासँग मानिसलाई मार्न सक्ने 35 खतरनाक रोगहरू हुनेछ अहिले नै। भनेपछि एउटा मुसासँग त 35 खतरनाक रोगहरू छ जसले मानिसलाई मार्न सक्छ भने त्यतिखेर यो जनावरबाट भएका भाइरसहरूदेखि लिएर सम्पूर्ण कुराहरू चरम रूपमा त्यहाँ छेउ फैलिनेछ महासङ्कटको समयमा। अनि अरबौँ मानिसहरू अनि त्यहाँ छेउ मरेको हामी पाउन सक्छौँ। भनेपछि यो किसिमको महासङ्कट मानिसहरूले सामना गर्नेछौँ। अब त्यसपछि जब हामी प्रकाश 6 अध्यायको 9 देखि 11 सम्म हामी हेर्छौँ भने 5औं छाप खोलिएको हामी पाउन सक्छौँ। ओके, प्रकाश 6 अध्यायको 9 देखि 11 सम्म पढौँ। अनि जब उहाँले 5औं छाप खोल्नुभयो तब मैले वेदीको मन्दिर तिनीहरूका प्राणहरू देखे जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाहीका कारणले मारिएका थिए। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको बदला लिनुहुन्न, रगतको बदला लिनुहुन्न। अनि तिनीहरू हरेकलाई सेता वस्त्र दिए। अनि तिनीहरू चाहिँ मारिन लागेका तिनीहरूका सङ्गीदास र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही बेरका निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। अब जब यो 5औं छाप खोलिन्छ भने हामी यहाँ छौँ। अब याद गर्नु त महासङ्कटको पहिलो हप्तामा नै 25% जनसङ्ख्या पृथ्वीको मर्नेछ, लगभग 2 अरब मानिसहरू। अनि कस्तो हुन्छ अब
जब पाँचौं छाप खोलिन्छ त्यही समयमा नै धेरै भनौँ न विश्वासीहरू पनि आफ्नो विश्वासको कारणले महासङ्कटका सन्तहरू आफ्नो विश्वासको कारणले मारिरहेका हुनेछन्। विशेष गरेर त्यो समयमा ख्रिस्ट विरोधीले मार्नेछ अनि या त ख्रिस्ट विरोधीलाई पछाउ या त ख्रिस्टलाई पछाउ। त्यसपछि यो संसारको झुटो धार्मिक प्रणालीले जुन आउने कक्षाहरूमा हामी हेर्नेछौँ उसले पनि विश्वासीहरूलाई मार्नेछ। अनि यो पाँचौं छाप खोलिँदाखेरि चाहिँ यो महासङ्कटका सन्तहरूको पुकारलाई हामी सुन्न सक्छौँ। अनि त्यहाँ चाहिँ यस्तो भनिएको छ कि अझै बाँकी छ होइन, अझै त्यो सङ्ख्या पुरा हुन बाँकी छ भने चाहिँ अझै त्यहाँ छु विश्वासीहरू मारिनेछन्। अनि जब हामी महासङ्कटलाई अध्ययन गर्छौँ भने मलाई लाग्छ सबभन्दा धेरै कटनी चाहिँ महासङ्कटको समयमा हुनेछ। सबभन्दा धेरै विश्वासीहरू चाहिँ महासङ्कटको समयमा खडा हुनेछन् र उनीहरू आफ्नो विश्वासको निम्ति मारिनेछन्। यो चाहिँ एक हिसाबले सुन्दर भएको हामी पाउन सक्छौँ। भनेपछि पहिलो केही हप्तामै 25% जनसङ्ख्याहरू मारिनेछन्। जब पाँचौं छाप खोलिन्छ तब महासङ्कटका शहीद भएका सन्तहरूले परमेश्वरलाई पुकारेको हामी पाउन सक्छौँ, जसलाई अविश्वासीहरूले मारेका हुन्छन् यी सन्तहरूलाई। र बदलाको समय आइपुगेको छैन तर आउनेछ भन्ने प्रतिज्ञा गरिनेछ। भनेपछि बदला परमेश्वरले अवश्य लिनुहुन्छ तर त्यो समय आइसकेको छैन, कारण अझै धेरै महासङ्कटमा सन्तहरूले आफ्नो बलिदान दिन बाँकी नै छ अनि अझ मारिनेछन् होइन, त्यही व्याख्या गरेको हामी पाउन सक्छौँ। तर यो प्रार्थनाको जवाब हामी प्रकाश 16 अध्यायको 4देखि 7मा पुरा भएको हामी पाउन सक्छौँ, जुन अत्यन्तै राम्रो कुरा। अनि यहाँ चाहिँ वेदी भनेर भनिएको छ, वेदीमा चाहिँ बलिदान चढाइन्छ। त्यसको मतलब यी मानिसहरू चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको साक्षीको निम्ति महासङ्कटको समयमा शहीद भएका, मारिएका र बलिदान भएको यसले जनाउँदछ। अब त्यसपछि प्रकाश 6 अध्यायको 12देखि 17सम्म हामी हेर्छौँ भने 6औं छाप खोलिएको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ यस्तो छ 6औं छाप। अनि जब उहाँले 6औं छाप खोल्नुभयो तब मैले हेरेँ अनि हेर एउटा ठुलो भुइँचालो भयो अनि घाम चाहिँ केशको भाङ्रा लुगा चाहिँ कालो भयो र जुन चाहिँ रगत जस्तो भयो। अनि जसरी नेभाराको रुखले ठुलो होरीद्वारा भुलाइँदा आफ्ना नपाकेका नेभाराहरू झारिदिन्छ उसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। अनि पुस्तकको मुठो बेरिए चाहिँ आकाश हटेर गयो अनि हरेक पहाड र टापु आफ्नो ठाउँहरूबाट हटाइए। अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामीमाथि खस र सिंहासनमा बस्नु हुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदियो, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला। अनि यो त्यतिखेरको मानव दौडको प्रतिक्रियालाई हामी देख्न सक्छौँ। यहाँ चाहिँ हामी संसार नै हल्लाउने र ठुलो भूकम्प गएको हामी पाउन सक्छौँ। एउटा ठुलो भुइँचालो भयो भनेर बताइएको छ। त्यसपछि सूर्य कालो भएको हामी पाउन सक्छौँ, चन्द्रमा रातो भएको हामी पाउन सक्छौँ र आकाश पनि भनौँ न आकाश बेरिएको हामी पाउन सक्छौँ भने ताराहरू खसेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै डरलाग्दो होइन, कल्पना पनि गर्न सकिँदैन। अनि के हुन्छ त्यतिखेर? अनि एउटा ठुलो भुइँचालो भन्नुको मतलब सारा पृथ्वी हल्लाउने भुइँचालो अनि त्यहाँ छेउ जानेछ, जताततै भुइँचालै भुइँचालो। या चाहिँ एउटा ठुलो भुइँचालो गयो भने के हुन्छ भन्नुहोस् त? कति पराकम्पन आउँछ होइन? हाम्रो 72 सालको भूकम्पको पराकम्पन अहिलेसम्म आइरहेको छ। भनेपछि त्यतिखेर एउटा सबभन्दा ठुलो भुइँचालो आउनेछ, भुइँचालो आउनेछ अनि त्यसका पराकम्पनहरू कस्तो हुनेछ होइन? आगो आयो भनेपछि भुइँचालोले अधिकांश होइन तहस नहस पारेको हामी पाउन सक्छौँ। अनि जब हामी भुइँचालोको विषयमा अध्ययन गर्छौँ भने जति हामी अन्तको दिनको नजिक छौँ, जति हामी ऱ्याप्चरको महासङ्कटको दोस्रो आगमनको नजिक छौँ, त्यति नै इतिहासमा भुइँचालोको अध्ययन गर्ने हो भने यो बिस्तारै बढ्दैछ होइन। यो किताबमा होइन जुन मैले देखाउँदैछु यो किताबमा यस्तो लेखिएको छ जस्तो कि 1890देखि 1879सम्म एउटा मात्र सबभन्दा ठुलो भुइँचालो गएको थियो संसारमा। हेर्नुहोस् है, अब यसलाई ध्यान दिनुहोस्। 1890देखि 1879मा एउटा मात्र होइन संसारमा सबभन्दा ठुलो भूकम्प गएको थियो। यो प्रत्येक 10 वर्षको विवरणलाई यसले बताउँदछ। त्यसपछि 1900देखि 1909सम्म
यो समयमा पनि एउटा मात्र ठुलो भूकम्प गयो, सानो भूकम्प अलिअलि गयो तर एउटा मात्र ठुलो भूकम्प। त्यसपछि 1910 देखि 1919 सम्म 3वटा ठुला भूकम्पहरू, त्यसपछि 1920 देखि 1929 सम्म 2वटा ठुला भूकम्पहरू, बढ्दैछ हेर्नुहोस् है। 1930 देखि 1939 सम्म 5वटा ठुला भूकम्पहरू, त्यसपछि 1940 देखि 1949 सम्म 4वटा ठुला भूकम्पहरू, त्यसपछि 1950 देखि 1959 सम्म 9वटा ठुला भूकम्पहरू, बढ्दैछ हेर्नुहोस् प्रत्येक 10 वर्षमा। त्यसपछि 1960 देखि 1969 सम्म 13वटा ठुला भूकम्पहरू, 1970 देखि 1979 सम्म 56वटा ठुला भूकम्पहरू, यो साना भूकम्प होइन ठुला भूकम्पहरू मात्र। 1980 देखि 1989 सम्म 74, अब 56बाट 74 ठुला भूकम्पहरू, 1990 देखि 1995, अब 5 वर्षको मात्र गर्दाखेरि संसारमा 125वटा ठुला भूकम्पहरू। त्यसपछि त हामीलाई थाहा छ दिनदिनै यहाँ चाहिँ भूकम्प गइरहेको छ होइन, लगभग मलाई लाग्छ प्रत्येक महिना ठुलो भूकम्प अनि यो संसारमा गइरहेको छ भनेपछि यहाँ चाहिँ जति यो अन्तको दिनमा आउँदैछ त्यति नै भुइँचालोको तीव्रता बढ्दैछ, रेक्टर स्केल बढ्दैछ, त्यसको सङ्ख्या पनि बढ्दैछ। अझ जुन भनौँ 4 रेक्टरभन्दा तलको भूकम्प हामी जुन भनौँ थाहा पाउन सक्दैनौँ, त्यो त करोडौँको सङ्ख्यामा प्रत्येक वर्ष करोडौँको सङ्ख्यामा होइन पृथ्वीमा गइरहेको छ भनेपछि पछिल्लो 50 वर्षमा इतिहासमै नभएका भूकम्पहरू गइरहेका छन्। जब हामी महासङ्कटको नजिकमा आउँछौँ भने त्यहाँ चाहिँ भूकम्पहरू स्पष्टसँग बताउँदैछ अनि बाइबल सत्य छ र महासङ्कट अत्यन्तै नजिक छ। अनि यो वाउ होइन, यो अद्भुत कुरा भएको हामी पाउन सक्छौँ। अनि भनौँ अहिलेका अनुसन्धान अनुसार, अहिलेको भूकम्पको अनुसन्धान अनुसार कहिले भूकम्प नगएका ठाउँहरूमा पनि भूकम्प जान थालेका छन्। इतिहासमै भूकम्प नजाने ठाउँमा पनि भूकम्प जान थालेका छन्। प्रत्येकचोटि यसको तीव्रता हामी रेक्टर स्केल भन्छौँ होइन, यसको तीव्रता बढिरहेको छ। जति पछि हामी आउँदैछौँ त्यति नै यसको रेक्टर स्केलहरू पनि, यसको कम्पनको तरङ्गहरू पनि, तीव्रता अनि सङ्ख्या पनि बढिरहेको हामी पाउन सक्छौँ। अनि पछिल्लो 50 वर्षमा मात्र करोडौँ साना भूकम्पहरू गएका छन् अनि जुन अचम्म लाग्दछ, जुन यो त्योभन्दा पहिलाको विश्वमा भएको थिएन। जब हामी भूकम्पलाई हेर्छौँ भने 6.5 र त्योभन्दा माथिका भूकम्पहरू चाहिँ अत्यन्त घातक मानिन्छ। त्योभन्दा तलका पनि घातक त हुन्छ तर अत्यन्त घातक चाहिँ 6.5 भन्दा माथिका भूकम्पहरूको हामी पाउँछौँ। अनि जब 6.5 भूकम्प गयो र जब 6.6 भूकम्प गयो भने चाहिँ त्यहाँ चाहिँ 0.1 को मात्र फरक भनेको 6.5 भन्दा चाहिँ 6.6 चाहिँ 2 गुणा हो भन्न खोजेको। भनेपछि एउटा पोइन्टले पनि त्यति ठुलो तीव्रतालाई जनाएको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ त 9.5 रेक्टरका भुइँचालो गएको पनि हामी जापानमा पाउन सक्छौँ। हेर्नुहोस् यो तीव्रता बढ्दैछ, 10 रेक्टर स्केलको भन्दा बढीको नाप्नै हुन सक्दैन। भनेपछि महासङ्कटमा जाने भूकम्पको त कसले मापनै गर्न सक्दैन। अनि संसारको मापन प्रणालीभन्दा यो माथि जान्छ, पराकम्पन पनि उनीहरूले नाप्न सक्दैन। उनीहरूले जति पनि भूकम्प आयो है भनेर थाहा पाउनलाई जडित गरेका मिसिनहरू छन् ती सबै उडिसकेका हुनेछन् होइन, कहाँ पुगिसकेका हुनेछन् थाहा नै छैन। यो तरिकाले चाहिँ बाइबल चाहिँ सत्य छ र यीशु ख्रीष्टले मत्ती 24 अध्यायको 4 देखि 8 सम्म भविष्यवाणी गर्नुभएको कुराहरू पुरा हुन्छ नै भनेर हामी देख्न सक्छौँ होइन। हामी अन्तिम 5 मिनटमा छौँ। अनि त्यसपछि सूर्य कालो हुन्छ भनेर भनिएको छ। अब अवश्य पनि यो हुन्छ, कसरी हुन्छ थाहा छैन तर त्यो समयमा हुन्छ। कारण यो सृष्टिकर्ताले नै सृष्टिको नियन्त्रण गर्न सक्नुहुन्छ, उहाँको आदेश अनुसार नै यो सृष्टि चल्छ। याद छ 1833 नोभेम्बर 13 मा के भयो अनि एउटा यस्तो घटना भएको थियो जहाँ चाहिँ सूर्य पुरै कालो भएको थियो अनि मानिसहरू बाहिर हेर्न निस्के अनि आकाशका पिण्डहरू हलचल भएको उनीहरूले खुला आँखाले देख्न सक्दथे। त्यो समयमा मानिसहरू अत्यन्तै डराइरहेका थिए। तपाईँले युट्युबमा अनि अरू ठाउँमा वेबसाइटहरूमा तपाईँले इन्टरनेटमा तपाईँले यो कुरालाई खोजेर पढ्न सक्नुहुन्छ। भनेपछि त्यो समयमा त सूर्य कालो हुन्छ, प्रकाश दिन छोडिदिन्छ। सूर्यले प्रकाश दिन छोड्यो भने के हुन्छ? महासङ्कटमा मानिसहरू के हुन्छ, एक रात सुत्नेछन्, भूकम्प महामारीका बावजुद पनि सुत्नेछन्, भोलि बिहान त कहिले आउँदैन, भोलि त सूर्य नै आउँदैन अनि के होला? अनि त्यसै चन्द्रमा रगत जस्तो रातो हुनेछ। उसले पनि त्यसै ताराहरू र पिण्डहरू पृथ्वीमाथि खस्ने छ होइन। एउटा सानो पिण्ड पनि समुद्रमा खस्यो भने यसले ठुलो प्रलय ल्याउँदैछ। त्यसपछि आकाश च्यातिन्छ, त्यसपछि भूकम्पको कारणले यहाँ चाहिँ व्यापक उथलपुथल भएको हामी पाउन सक्छौँ। धेरै भूमिहरू घायल हुनेछन्। हामी
याद गर्नुहोस् त, अब राहत दिने व्यक्ति पनि उसलाई कसले राहत दियोस्। अनि अहिले त भूकम्प गयो भने उद्धार टोली आइहाल्छ हेलिकप्टरमा, त्यो उद्धार टोलीकै कसले उद्धार गर्नुहोस् होइन। त्यतिखेर कोही पनि राहत दिन र उद्धार गर्न आउने छैन। संसारको अवस्था अत्यन्तै डरलाग्दो हुनेछ। त्यसरी 15 देखि 17सम्म त्यतिखेरका मानिसहरूको प्रतिक्रियालाई हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ राजाहरू चिच्चाउन थाल्छन्। हेर्नुहोस् त, पृथ्वीका राजाहरू 15 पदमा चिच्चाउन थाल्छन्। यी राजाहरू भनेका त्यही राजाहरू हुन् जसले आफूलाई यसो ख्रिस्ट भन्दा पनि शक्तिशाली ठान्थे। हामीलाई किन यसो ख्रिस्ट चाहियो? हामी यो संसारका शासकहरू हौँ, हामी राजाहरू हौँ। राजाहरूको हालत के हुन्छ? आओ भने बरु हामीमाथि चट्टान आइलागोस्, बरु हामी मरौँ, थुनाको क्रोधबाट हामीलाई कसले बचाउँछ? त्यसरी ठुला ठुला मानिसहरू भनेका छन्, पहुँच भएका मानिसहरू, बुद्धिमान ठान्ने मानिसहरू, आफूलाई यसो ख्रिस्ट र क्रिस्चियन भन्दा पनि परमेश्वर भन्दा पनि महान ठान्ने मानिसहरूले यहाँ बिलौना गर्दैछन्। अनि त्यसरी धनवान मानिसहरू भनिएको छ पृथ्वीका अरबपतिहरू, खरबपतिहरू, अहिले लिस्ट नै निकालिन्छ होइन, टप 10 अरबपतिहरू विश्वका, डलर अरबपतिहरूले होइन। त्यतिखेरका यो अरबपतिहरूको हालत के हुनेछ? धनमाथिको जुन उनीहरूको भरोसा छ त्यो हल्लिएको हामी पाउन सक्छौँ। त्यसरी मुख्य कप्तानहरू, सैनिकहरू नै, जो सैनिकहरू युद्ध गर्न र बचाउन र तल्लीन हुनुपर्ने, उनी आफै आए होइन कामिरहेका हुन्छन्, हामीलाई कसले आएर बचाउला। त्यसो अरू मानिसहरू पनि यहाँ चाहिँ बताएको छ। त यी धेरै कुराहरू भए तापनि एउटा कुरा चाहिँ हामी यो मानिसहरूमा पाउँदैनौँ, उनीहरूले पश्चाताप गरेको चाहिँ हामी पाउँदैनौँ। अनि अब यस्तो महासङ्कटमा जबकि परमेश्वरको क्रोध स्पष्ट छ, मानिसहरूमाथि यस्तो चरम विपत्ति आइरहेको छ र मानिसहरूले यो समयमा पनि परमेश्वरतिर फर्किँदैन। धेरै मानिसहरू फर्किँदैन। मानिसहरू चाहिँ त्यति कठोर छन्। यदि हामीले अहिले पनि हामीले परमेश्वरै ल्याएर देखाइदिउँ भने पनि कतिपय मानिसहरूले परमेश्वर देखाइदिउँ भने विश्वास गर्छौँ। बाइचान्स होइन, परमेश्वर नै ल्याएर देखाइदिउँ भने पनि तिमीले कुन टुनामुना गर्छौ, तिम्रो के हो त्यो किसिमको होइन। उनीहरू चाहे हामी जस्तै सुकै अनि मानिसहरूलाई सुसमाचारप्रति, यसो ख्रिस्टप्रति स्पष्ट पार्न खोज्छ, उनीहरू कठोर नै हुन्छ। महासङ्कटको त्यस्तो बेलामा त उनीहरूले पश्चाताप गर्दैनन् भने अहिलेको बेलामा त मानिसहरूले आफूलाई धेरै सुरक्षित ठान्छन्। हामी चाहिँ अहिले त पश्चाताप गर्न मानिसहरूलाई धेरै गाह्रो छ। मात्र यो परमेश्वरमा प्रसन्न, परमेश्वरमा मात्र यो के छ सम्भव छ भनेपछि त्यतिखेर पनि विद्रोही हुन्छन्। जतिखेर उनीहरू पतन हुँदै गरेको अवस्थामा पनि चाहिँ अहिले सुख विलासको अवस्थामा मानिसहरूले सुसमाचारलाई इन्कार गर्नु, आफ्नो हृदयलाई कठोर पार्नु त सानोतिनो कुरा भइहाल्यो होइन। त्यो एउटा महासङ्कटमा परमेश्वरले र पनि अनुग्रह देखाइरहनुहुन्छ। त्यही अनुग्रह उहाँको चरम क्रोध दम्किएको समयमा पनि उहाँ मानिसहरूप्रति, संसारप्रति अनुग्रही भइराख्नुहुन्छ। 1,44,000लाई सुसमाचार सुनाउन विश्वभरि पठाउनुहुन्छ। 2वटा साक्षीको हरेक कार्यक्रमहरू सम्पूर्ण टिभीबाट लाइभ भइरहेका हुन्छन्। या चाहिँ यी घटनाहरू लाइभ भइरहेका हुन्छन्। इजरायलमा भयो, त्यतिखेर इजरायलको यरुसलेममा भएको घटना सबैले देख्न सक्नेछन्। किन? कसरी? लाइभ हुनेछ। हेर्नुहोस् त, अहिले जे कुरा पनि अमेरिकामा भएको लाइभ कुरा हामी यहाँ बसेर हेर्न सक्छौँ। यो टेक्नोलोजी पनि अन्तको दिनहरूमा अनि परमेश्वरकै तालिका पुरा गर्नको निम्ति अहिले केही हुने न्युजमा आइहाल्छ भनेपछि त्यतिखेर यो 2वटा साक्षीहरूको पनि लाइभ हुनेछ। यो 2वटा साक्षीहरू मर्नेछन्, या छ त्यो महासङ्कटको बिचमा हुनेछ। अनि परमेश्वरले फेरि स्वर्ग उठाउनु हुनेछ, सबै मानिसले देख्नेछन्, कारण किन त्यो लाइभ हुनेछ। अनि त्यसपछि स्वर्गदूतहरूले पनि सुसमाचारमा सहभागिता जनाउँछन्, जब इतिहासमा कहिले गरेका थिएन। अनि त्यसपछि हामीले छाडेका सामग्रीहरू र यो विषयमा हामी आउँदा क्लासहरूमा हेर्नेछौँ। तर जे भए तापनि फेरि महासङ्कटको समयमा धेरै विश्वासीहरू पनि हुनेछन्। ओके, अब प्रभु हामी धन्यवाद दिन्छौँ समयको निम्ति। माग्छौँ प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँले कति मिनट ब्रेक दिनुहोस्? हुन्छ 5 मिनट।